नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द स्थानीय तहको निर्वाचन सकिसकेपछि यति बेला सङ्घ्र प्रदेशको निर्वाचनका विषयमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन् संग। सङ्घ्र प्रदेशका निर्वाचनको मिति घोषणा भइसकेको छैन तर सङ्घ्र प्रदेशको निर्वाचनमा उम्मेदवारी दिन्छु भन्नेहरूको सङ्ख्या भने सामाजिक सञ्जालमा व्यापक रूपमा देखिन थालेको छ विशेष गरी काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयरका रूपमा निर्वाचित भइसकेपछि यो स्वतन्त्र उम्मेदवारीको लहर एक हिसाबले सुरु भएको हो र स्वतन्त्र उम्मेदवारी दिनेहरूको त्यो लहर अब काठमाडौँ उपत्यकामा ज्यादा देखिने सम्भावना बढेर गएको छ स्वतन्त्र उम्मेदवारहरूको त्यो लहरले के सङ्केत गर्छ र अब होला के हामी आजको कार्यक्रममा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीति विशेष गरी चुनावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज झा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम, आराम हुनुहुन्छ स्थानीय तहको निर्वाचन सकियो परिणामहरू पनि सार्वजनिक भइसके अब प्रदेश र सङ्घका निर्वाचनको त्यो मिति घोषणा भइ नसक्दै धमाधम स्वतन्त्र रूपमा उम्मेदवारी दिन्छु भन्नेहरूको त्यो सङ्ख्या बढिरहेको छ कुन रूपमा लिनुभएको छ यहाँले यसलाई एकदमै धन्यवाद यहाँको जहिले पनि एकदमै मार्मिक र ग्रहण एकदमै गहन प्रश्न हुन्छ त्यसको लागि आभारी छु र यहाँले पृष्ठभूमिमा जुन एउटा विश्लेषणात्मक एउटा टिप्पणी गर्नुभएको त्यसलाई पनि म एकदमै गम्भीर भएर सुन्दै थिएँ यो मैले पनि सामाजिक सञ्जालहरूमा एकदमै व्यापक रूपमा हेरिरहेको छु विभिन्न पूर्व प्रशासकहरूको या सामाजिक अभियन्ताहरूको लगायतका विभिन्न समाजका विभिन्न व्यक्तित्वहरूको बारेमा एकदमै ट्रोल भए जस्तो यो फना क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी त्यसरी आइरहेको छ एकदमै ट्रोल भइरहेको अब सबभन्दा पहिला बुझ्नुपर्ने मैले बुझेको र मेरो एउटा राजनीतिक केरियर र रा मैले गरेको राजनीति र रा त्यहाँबाट मैले लिएको अनुभव यसमा दुई तिनवटा कोण छ एउटा कोनलाई यसलाई सकारात्मक रूपमा लिनुपर्छ सबभन्दा पहिला सबभन्दा फ्याट्टै भन्नु पर्दाखेरि जुन यो स्वतन्त्र उम्मेदवारहरूको एउटा जुन मुहिम भनौँ न त्यो एउटा प्रिप्लान्ड होस् या स्वस्फूर्त रूपले होस् प्रिप्लान्ड होस् या स्वस्फूर्त रूपले होस् या विभिन्न समूहहरूबाट आएको आवाज होस् यसलाई एउटा प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने त्यसलाई हामीले स्वागत नै गर्नुपर्ने हुन्छ र यो स्वागत योग्य छ तर यो भयो एउटा आम पब्लिकले राजनीतिभन्दा अलिकति टाढा बसेर म पाँच मिनट समय लिएँ किनभने यहाँको प्रश्न धेरै गम्भीर छ र प्राय धेरै जसो मिडियामा उठिरहेको विषय हो सामाजिक सञ्जालमा पनि उठिरहेको विषय हो तर म जुन कुरा भन्न चाहिरहेको छु र जुन वास्तविकता पनि हो धेरै हदसम्म त्यो आइरहेको छैन त्यो भन्नै भन्दै गर्दाखेरि के देखियो भने रोहित सर यो एउटा त्यो कोणबाट सकारात्मक कुरा हो तर सामाजिक सञ्जालमा वा यो डिजिटल प्लेटफर्ममा डिजिटल मिडियामा जसरी यो विषयलाई राजनीतिक दलप्रतिको एउटा वितृष्णा वा राजनीतिक दलप्रतिको मोहभङ या राजनीतिक दलको विकल्पको रूपमा फेरि रिपिट गरेँ मैले राजनीतिक दलको विकल्पको रूपमा जसरी यसलाई एउटा प्रोपगण्डाको रूपमा जसरी हावा फैलाइँदैछ त्यो बिल्कुलै होइन दोस्रो कुरा यसको पनि म चिरफार गर्छु तेस्रो कुरा टेक्निकल पाटोमा जाउँ पोलिटिक्स भनेको थियोरिटिकल विषय हुँदाहुँदै पनि यो साइन्स हो पोलिटिकल साइन्स र यो म्याथ हो हुन त आमाको गर्भदेखि लिएर मृत्युसय हुँदै हामी शमशान घाटमा आर्य घाटमा पुग्दासम्मको लाइफ साइकल जुन छ त्यो पुरै म्याथमेटिक्स हो म एउटा साइन्सको विद्यार्थी भएको नाताले पनि म भनौँ र एउटा चिकित्सा शास्त्रको विद्यार्थी भएको कारणले पनि हर कुरा साइन्स छ र म्याथ पनि साइन्सै हो त्यस्तै पोलिटिक्स पनि म्याथ हो अब हेरौँ सामान्य उदाहरण यहाँले पृष्ठभूमिमा भनिरहेका व्यक्तिमै टेकेर कुरा गरौँ अब सबैले क्लियर बुझ्ने अब हाइपोथेटिकल कुरा नगरौँ मनोज झा डक्टर मनोज झा जित्ला स्वतन्त्रबाट त्यतातिर नजाउँ अहिले जितेकै कन्डिडेटमा स्थानीय तहमै जितेका कन्डिडेटमा टेकेर म यसले झाकै कुरा गर्दैछु म काठमाडौँको भनेको नेपालको राजधानी हो एकदम ध्रुप सत्य छ यहाँ का जनताले हुन त्यसको पृष्ठभूमिहरू छन् थुप्रै छन् हाम्रो आन्दोलनको धेरै ठुलो भूमिका छ बालेन्द्रजीलाई यहाँसम्म पुर्याउनमा हामीले जुन विभिन्न किसिमको आन्दोलनहरू उठाइरहेका थियौँ भ्रष्टाचार विरोधी या हिन्दू राष्ट्र या विभिन्न त्यहाँबाट जुन एउटा राजनीतिक दलहरूप्रतिको जुन एउटा भयो त्यो क्यास गरियो त्यहाँ त्यो पनि छ एउटा फ्याक्टर धेरै ठुलो फ्याक्टर छ तर उहाँ जित्नुभयो अब बालेन्द्रजीको कुरा गरौँ पुरै होल महानगरपालिकामा उहाँ त एक्लै हुनुहुन्छ वाडा अध्यक्ष बहुमत कसको छ काङ्ग्रेसको बहुमत वार्ड अध्यक्षहरू काङ्ग्रेसका छन् लम्सम अठारवटा है कतिवटा जितिया छन् हाराहारी दसवटा कि बाह्रवटा एमालेको छ उपमेयर म टेक्निकल कुरा गर्द म्याथमेटिक्स जुन मैले भने नि उपमेयर नही एमालेको छ यो त जनप्रतिनिधिहरू भयो र कुनै पनि स्थानीय तहलाई मुभ गराउनको लागि त्यसको बजेट लगायतका विभिन्न कुराहरूलाई कार्यान्वयनमा ल्याउनको लागि एउटा बडी बनाइन्छ एउटा mm -hmm. बडी बनाइन्छ जननिर्वाचितहरूबाट फेरि एउटा सातजना पाँचजना त्यो स्थानीय तह हेरेर एघारजना या नौजनाको एउटा निर्वाचित प्रतिनिधिमण्डल हुन्छ जनप्रतिनिधिहरूले आफै बनाउने चुज गरेर या जहाँ सर्वसम्मति भयो त्यहाँ सर्वसम्मति होइन भने इलेक्सन गरेर त्यो बडीमा पनि त पार्टीको वर्चस्व वर्चस्व त अब छैन बालेन्द्रजीले धेरै राम्रो योजना कुनै ल्याउनु भयो धेरै राम्रो योजना ल्याउनु भयो तर उहाँलाई त पास त त्यहीँबाट गराउनु पर्छ कमिटीबाटै पास गराउने हो नि र ती कमिटीका मेम्बरहरूले उहाँलाई समर्थन गरिदिएनन् विभिन्न कारणले विभिन्न कारणले अनि त्यो योजना कार्यान्वयन हुन्छ र उहाँले बालेन्द्रजीले पब्लिकलाई गरेको बाचा उहाँले डेलिभरी दिन सक्नुहुन्छ जस्तो यसैमा रोकेँ है यहाँ लेखेको छु नि यसैमा रोकेँ जस्तो यहाँले जुन आशंका व्यक्त गर्नुभयो र जुन एउटा वास्तविकता त्यो वास्तविकता भनेको चाहिँ महानगरपालिकाको त्यो कार्यपालिकामा दलकै प्रतिनिधिहरू छन् भनौँ न दलकै बाटी निर्वाचित भएकाहरू छन् त्यस्तो अवस्थामा भनेर यहाँले जे भन्नुभयो अब जस्तो यसलाई हेरिरहँदा नि तपाईँले भने जस्तो मेयर बालेन्द्र शाहले राम्रो योजना र त्यो कार्यपालिकाको बैठकमा लिएर आउनु भयो अब त्यसमा त्यो ल्याएको राम्रो योजनालाई त्यो कार्यपालिकाका सदस्यहरूले पास नगर्लान् भन्ने यहाँको जुन आशंका छ नि अहिले त उहाँले बैठक लाइभ सुरु गर गर्नु भएको छ उहाँले पहिलो बैठकदेखि नै त्यो लाइभ सुरु गर्नुभएको यदि उहाँले ल्याएको त्यो राम्रो योजनालाई पनि कार्यपालिकाका सदस्यहरूले समर्थन गरिदिएनन् भने नाङ्गिने त तिनै कार्यपालिकाका सदस्यहरू होला नि त जनताका नजरमा एकदमै त्यति बेला के हुन्छ भन्नुहोस् त एकदमै धन्यवाद यहाँको खासियत पनि त्यही हो र म यही कुरा भन्नेवाला थिएँ यहाँले प्रश्न हालिदिनु एकदमै सही उहाँले लाइभ गरिराख्नु भएको छ जो अहिले टेक्नोलोजीको दुनियाँ छ पुरै डिजिटल वर्ल्ड भइसकेको छ लाइभ भइरहेको छ ठिकै छ माने त्यहाँसम्म तर उहाँको फुल कार्यकाल नै त्यसरी अब्जेक्सन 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 साधारण हामीले फोहोर व्यवस्थापनमा देखिरहेछौँ त यहाँकै अफिसको अगाडिमा फोहोरको डुङ्गो छ मैले अहिले भर्खर त्यहीँबाट आउँदैछु बाटोमा आउँदै गर्दाखेरि यहाँको अफिसको अगाडि नाक थुनेर छिरेँ म यो स्टुडियोमा मेरो कोठाको अगाडि पनि त्यही अवस्था छ होइन अब मानव एउटा साधारण फोहोर व्यवस्थापनको लागि फोहोर व्यवस्थापन जुन वर्षौँदेखिको चालिस पचास वर्षदेखिको काठमाडौँको यो सबभन्दा मेजर इस्यु भनेकै फोहोर र पानी हो मेजर इस्यु त्यो समेत व्यवस्थापन हुन पाएको छैन दुई महिना भइसक्यो अहिले पनि ठोस रणनीति या ठोस नीति महानगरपालिकाले त ल्याएको छैन तर बालेन्द्रजी चुनाव लड्दै गर्दाखेरि जुन इनर्जी र जुन आँस उहाँले देखाउनु भएको थियो खै त फोहोर व्यवस्थापनको मोडालिटी खै त अहिलेसम्म मोडालिटी पनि आएको छैन मैले त देखाएको छैन अहिलेसम्म उहाँले त्यो गन के अरे कुहिने र नकुहिने त छुट्याउनु भयो त्यो पनि कति कार्यान्वयन हुन्छ त्यो थाहा छैन त्यो कति कार्यान्वयन हुन्छ त्यो थाहा था छैन था। तर व्यवस्थापनको पक्ष खै त कमसेकम बालेन्द्रजीले त्यो आज बिहानै एउटा कुन सोसल मिडियामै एउटा ट्रोल भइरहेको थियो एउटा फोटो फोहरबाट वैकल्पिक ऊर्जा निर्माण गर्ने त्यो आजभन्दा धेरै वर्ष पहिला कुन एउटा वैदेशिक सहयोग निकायले हामीलाई दिएको रहेछ त्यो चाहिँ त्यतिकै त्यो कचराको डब्बा बनेको रहेछ त्यसलाई कमसेकम त यदि हाम चा, बालेन्द्रजीले त्यस्तै विल पावर भइ भइदिएको भए उहाँले त त्यसलाई सञ्चालन त गरिसक्नु गरिसक्नुपर्ने थियो नि तर आउने बित्तिकै मैले कुरा मैले उहाँलाई नेगेटिभ म एकदमै आशावादी छु बालेन्द्रजीप्रति हाम्रो पुरै समर्थन थियो मेरो सामाजिक सञ्जालमा मैले समर्थन जनाएको थिएँ उहाँलाई बालेन्द्रजी मैले दुईवटा कन्डिडेटमा आशा देखेँ दुईवटा कन्डिडेटमा मैले सार्वजनिक अपिलै गरेको थिएँ कस कुनै पार्टी वा व्यक्ति स्थानीय निकाय भनेको व्यक्तिलाई चुज गर्ने हो त्यस कारणले मैले दुईजना व्यक्तिमाथि फोकस गरेर मैले सार्वजनिक अपिलै गरेको थिएँ त्यो म नेगेटिभ छैन तर बालेन्द्रजीको जुन टाउको दुखाइएको एउटा फोहरको समस्या भइरहेको छ बालेन्द्रजी एउटा पढे लेखेको मेरिट इन्जिनियर yeah. yeah. त हो प्राविधिक ज्ञान त छ उहाँसित उहाँले त्यो फाहोर व्यवस्थापन गर्नको लागि त्यो मेसिनलाई त कमसेकम सञ्चालन गर्न सक्नुहुन्थ्यो नि त्यो कहाँ लिएर ढुङ्गा ढुङ्गा हान्ने र लाठी चार्ज गर्ने जुन अवस्था आयो त्यो एउटा अर्को पक्ष अब हामी त्यो कार्यपालिकातिर जाउँ मानौ लाइभ त भइरहेको छ उहाँले योजना ल्याउनुभयो ठिकै छ जनताले हेऱ्यो जनताले हेर्छ ओहो हाम्रो मेयर त हामीले पठाएको मेयर त एकदमै राम्रो रहेछ यो जनप्रतिनिधिहरू फटा रहेछन् अनि त्यसको लागि के गर्ने त पाँच वर्ष कुरेर बस्ने या त्यो वाडा अध्यक्षहरू या कार्यपालिकाका सदस्यहरू का जसले काम गर्न दिइरहेका छैनन् तिनीहरूको विरुद्ध आन्दोलन गर्नु पऱ्यो अनि नेपाली जनताले सत्तरी वर्षदेखि विगत सत्तरी वर्षदेखि हामी के गरिरहेछौँ त हामीले आन्दोलन भए केही गरेकै छैनौँ अनि फेरि अब आन्दोलनमै जाने जानु पर्यो या फेरि पाँच वर्षपछि स्वतन्त्रलाई नै जिताउँला भनेर अर्को कुरा स्वतन्त्रमा समस्या के हुन्छ भने भोलिको दिनमा यदि तपाईँले कुनै कार्य पा... नगरपालिकामा वा कुनै ठाउँमा स्थानीय तहको कुरा गर्दैछौँ हामी त्यसपछि सङ्ग्रह प्रदेशमा जाउँ कुनै पनि स्थानीय तहमा यदि त्यो स्थानीय तहका जनताले स्वतन्त्रलाई नै पठाइदियो भने पनि सबै बढी नै स्वतन्त्रको पठाए पनि डेलिभरी त केही हुने होइन किन हुँदैन भने न त्यसमाथि दलको ह्विप लाग्छ न दलले उसलाई कारवाही किनभने कुनै दलबाट आएकै हुँदैन त्यो न दलले उसलाई कारवाही गरे गर्न गर गर सक्छ र भोलिको दिनमा उसलाई पोलिटिकल पोलिटिकल क्यारियर जुन भन्छौँ नि हामी त्यसमाथि प्रश्नवाचक चिन्ह लाग्ने त्यसलाई डर पनि हुँदैन त्यस कारणले कुनै ठाउँमा स्वतन्त्र रूपमा आउनु त्यो राम्रो कुरा एउटा झकझकाउने हिसाबले सिम्बोलिक हिसाबले तर अहिलेको नेपालको परिवेशमा अहिलेको जुन हाम्रो सिस्टम बसेको छ र जुन सिस्टममा हामी गइरहेका छौँ त्यसमा दलको विकल्प दलको विकल्प स्वतन्त्र होइन किनभने अर्को कुरा अर्को प्रमाण म दिन्छु यदि दलको प्रतिनिधिले काम गरेन भने हामीले त्यसलाई झकझकाउन जग सक्छौँ त्यसलाई विभिन्न मोर्चामा विभिन्न चुनावमा विभिन्न स्तरमा झक झकझक्याउन सक्छौँ तर आजसम्म झकझक्याएर भयो चाहिँ के भन्ने कुरा एउटा यदि आजसम्म झकझक्याएर भएको केही हुन्थ्यो भने काठमाडौँ महानगरपालिकामा बालिन शाहले सायद जित्दैनथे होला एकदमै यता धरानमा हर्क साम्पाङहरू आउँदैनथे होला होइन धनगडीतिर गोपाल हमालहरू देखिँदैन थियो यस्तो छ रोहित सर आज के छ भने म अलिकति जोडेँ यहाँलाई यहाँको यहाँले बुझी बुझी प्रश्न राखिराख्नु भएको छ त्यो मलाई थाहा छ अलिकति म क्लियर गर्छु हामी जुन सामाजिक सञ्जालमा एउटा स्वतन्त्र अभियान हेरिरहेछौँ नि त्यो सामाजिक सञ्जालमै सीमित छ किनभने म त फिल्डमा फिल्डबाट आउँदैछु नि त स्थानीय तहको चुनावमा यसपालि सशरीर सहभागी त म आफै पनि थिएँ नि त होइन र मैले हेरेको छु नि त फिल्डमा के भएर यहाँ काठमाडौँबाट हेर्दै हुनुहुन्छ हो यहाँनिरको लागि ठिक छ त्यो बालेन्द्रजीको जित्नु भनेको एकदमै राम्रो पक्ष हो जित्नु पर्थ्यो त्यो एउटा पक्ष छ तर जुन एउटा देखाइँदैछ नि देशभरि देश स्वतन्त्रको माहौल कहाँ छ स्वतन्त्रको माहौल मेरो गृह जिल्ला जनकपुर निर्वाचन आयोगको रेकर्डमा त्यहाँ पनि जनकपुर उपमहानगरपालिका जुन मध्य प्रदेश हिजोको प्रदेश नम्बर दुईको राजधानी त्यहाँ पनि स्वतन्त्र उम्मेदवार जितेको छ मेरै नाम भएको व्यक्ति मनोज शाह के मनोज शाह स्वतन्त्र हुन् त

म तर सामाजिक सञ्जालमा जुन व्यक्तिहरूलाई कोड गरिँदैछ गरिसरसाइज को गरेको प्रमाणहरू पनि थुप्रो छ दलले टिकट नदिएको कारणले दलले टिकट नदिएको कारणले र आफ्नो लामो समयदेखिको मेयर वा वार्ड अध्यक्ष बन्ने चरम महत्वाकांक्षा चरम हातो र अर्को एउटा भित्रभित्र एक्सर्साइज पनि थियो र विभिन्न दलमा हार गुहार गर्दा गर्दै पनि दलपतिहरूले होइन हामी आफ्नो पार्टीका नेतालाई नदिएर नाम ना भित्राएर दिन त मिलेन भनेर नदिएपछि ठुल्ठुला दलहरू खास गरी भनौँ अब कुनै एउटा व्यक्ति काङ्ग्रेसबाट अपेक्षा गरेका थिए तर काङ्ग्रेसले नदिएपछि त्यसले राप्रपाबाट चुनाव लिए टिकट लिए पनि जित्ने होइन त्योभन्दा राम्रो त स्वतन्त्रबाटै लड्नु हो होइन त्यस्तो घटनाहरू पनि त छन् नि जुन मैले भने नि सामाजिक सञ्जालमा जसरी यो स्वतन्त्रको हावा हावापिटिँदैछ नि त्यसका पछाडि ब्याक हिस्ट्रीहरू थुप्रो छन् रोहित सर जस्तो हिस्ट्री एउटा होला होइन तपाईँले भने जस्तो कतलतै जाने भनेदेखि के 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 भेटिँदै जाला oh. या कतिको नभेटिएला पनि होइन <laughs> तर यति बेला तपाईँले भने जस्तो ल लहरै होइन अरे मानिनु लहर होइन तपाईँले भने जस्तो तर चुनौती त हो नि यति बेला होइन त्यो चाहिँ जस्तो पछाडि उनीहरूका पछाडि जनता मात्रै छन् या त्यस्ता केही अदृश्य शक्तिहरू पनि छन् एकदमै धन्यवाद अब ठ्याक्कै आरोप लगाउने मेरो बानी पनि परेन हाम्रो लामो बसाइ भइसकेको छ कतिचोटि हामी बसिसकेका छौँ त्यतातिर म जान चाहन्न अदृश्य शक्तिप्रति म जान चाहन्न यसमा मैले हेरेको बुझेको र मेरो विश्लेषण दुई तिनवटा फ्याक्टर चाहिँ छन् एउटा के छ भने राजनीतिक दलभित्रका केही पात्रहरूको जसलाई नेता माने मानेका थिए स्थानीय स्थानीय जनता भनौँ वा नागरिकले र ती नागरिकहरूले अपेक्षा राखेको विषयवस्तुमाथि तिनीहरूले उपेक्षा गरे अपेक्षालाई उपेक्षामा राजनीतिक दलका क्यान्डिडेटहरूले वा भनौँ न नेताहरूले त्यहाँका स्थानीय नागरिकहरूको अपेक्षालाई उपेक्षामा पटक पटक जुन परिणत गर्दै झुठा आश्वासनहरू दिँदै दे, तामझाम देखाउँदै जुन नटङ्कीहरू गरे त्यसको एउटा वितृष्णा हो एउटा र एउटा के छ भने हामी नेपालीको परापूर्वकालीदेखि हाम्रो बुवा बाजेहरूकै पालादेखि हामी के छौँ भने आशावादी धेरै हुन्छौँ क्या र हाम्रो के छ भने अर्को हामी जसरी अतिथि देवो भव लगायतका हाम्रो छन् नि एउटा मोटोहरू भनौँ न अनि विकल्प नभएपछि विकल्प नभएपछि ठिकै छ नि त यसले केही दिन्छ कि भन्ने एउटा आश पनि हुन्छ त्यो र यसले निम्त्याउने भनेको मैले फेरि अर्को पक्ष पनि छु यसको अर्को पक्षमा के हेरिरहेको छु भने जुन अपेक्षाको साथमा यो स्वतन्त्र अभियान अगाडि बढ्दैछ भोलिको दिनमा भोलिको दिनमा यसले पोजिटिभ रूप लियो भने एकदमै राम्रो हो देशको लागि एकदमै राम्रो हुन्छ जनताको लागि पनि राम्रो हुन्छ तर अलिकति राजनीतिक दलहरूले गरेका वैमानिक गद्दारी धोकाधडी राष्ट्रघात जति गरे नि यो बिचमा मैले टुङ्ग्याएँ लाइनलाई यो तिस बत्तिस वर्षमा राजनीतिक दलले जति गर्यो नि त्यसको दस प्रतिशत म धेरै बनिरहेको छैन म सङ्ख्यामा टिक टेकेर रा भन्दैछु राजनीतिक दलले गरेका बैमानीहरूको दस प्रतिशत पनि यो स्वतन्त्र भएर जितेर भोलि जाने संसदमा अब जनप्रतिनिधिहरूले त खासै त्यस्तो गर्न सक्दैनन् किनभने नीति निर्माणको ठाउँमा छैनन् स्थानीय तहमा छन् अब गर्न सक्यो भने राम्रो रा। न गर्न सकेन भने अर्कोचोटि फालिन्छ रा। त्यो छुट्टै पाटो हो तर पछिको दिनमा जुन यहाँले अभियानको रूपमा जुन प्रदेश र सङ्घीयको सङ्घको कुरा गर्दै हुनुहुन्छ र जुन देखिँदैछ हावा त्यहाँनिर भोलिको दिनमा यदि मानौँ एक सय पचहत्तरीवटा किनभने समानुपातिकबाट त दलै आउने हो एक सय दसवटामा त दलै आउने हो दुई सय पचहत्तरी मध्ये दुई सय पचहत्तरी मध्ये हाम्रो जुन प्रतिनिधि सभा छ त्यो दुई सय पचहत्तरी छ दुई सय पचहत्तरीमा त एक सय दस त दलै आउने हो समानुपातिकमा त दलै आउने हो नि प्रत्यक्ष रह्यो एक सय पैँसठी एक सय पैँसठीमा यदि पचासवटा मात्रै एक तिहाई पचपन्न हुन जान्छ एक तिहाई मात्रै स्वतन्त्र उठेर आयो र दलले यो बत्तिस वर्षमा गरेका राष्ट्रघाटहरूको दस प्रतिशत मात्रै गर्यो भने त्यति बेला जुन सिन देखिन्छ नि त्यो हाम्रो कल्पना भन्दा यस्तो छ मैले अघि नै भनेको थिएँ अब स्थानीय निकायमा जति सुकै व्याख्या विश्लेषण गरे पनि त्यही स्थानीय निकायमा ठिकै छ स्वतन्त्र बालेन्द्रजी लगायतका जो जो आउनुभयो उहाँहरूले राम्रो गर्न खोज्नुभयो फेरि पाँच वर्षपछि रिपिट हुनु होला गर्न दिएन वा गर्न सक्नु भएन भने फालिनु हुन्छ त्यो आफ्नो त्यति ठुलो केही हुँदैन त्यहाँ त्यही तल भत्ता बर्बाद हिजो पनि भएको थियो आज पनि बर्बाद हुन्छ त्यो बाहेक केही हुँदैन तर सङ्घ र प्रदेश भनेको सङ्घ सभा र प्रतिनिधि सभा भनेको देशको शासन सत्ता देशको नीति निर्माण चाहे त्यो विदेश वैदेशिक नीति हो आर् आर्थिक नीति होस् लगायतका सम्पूर्ण वैदेशिक सम्बन्ध लगायतका सबै कुराहरू त्यहाँबाट डिसाइड हुने हो त्यो सबैलाई थाहा भएको कुरा हो होइन यदि दलले बदमासी गऱ्यो भने आवाज हामी उठाउँछौँ उठाउँदै आएका छौँ झकझकाउने पनि काम हुन्छ र डराउँछन् पनि दल डराएका पनि छन् नि भरै मानेनन् तर अलिकति मुटु त चेस्सो घोसे जस्तो त भएको छ नि एमसिसीकै इस्युमा हामी तपाईँले गरेको मुहिमहरू लिम्पियालोरा लिपु लेखको इस्युमा लिम्पिया भूमि आएन तर नक्सा त छाप्न लगायौँ नि हामीले त्यसमा हामी तपाईँकै जोड हो नि त दल डराउँछ गल्ती गरे पनि उसलाई डर हुन्छ किनभने त्यो जनतासित भिजेको हुन्छ जनतासित उसलाई धेरै कुरा लिनु परिरहेको हुन्छ दललाई र दलपतिहरूलाई तर स्वतन्त्रलाई कुनै कुराको बााउन्ड्री नै हुँदैन कुनै कुराको बान्ड्री नै हुँदैन पहिलो कुरा अर्को कुरा, कुरा।, कुरा? स्वतन्त्र उम्मेद्वार स्वतन्त्र सांसदले स्वतन्त्र सांसदले भोलिको दिनमा स्वतन्त्र सांसदलाई त दलको ह्विप लाग्दैन त्यहाँ कुनै पनि त्यस्तो विषयमा उसले आफ्नो स्वतन्त्र रूपमा आफूमा जाहेर गर्न पाउने हो भन्दा होस् या कुनै विधेयक आउँदा होस् या कुनै अन्तर्राष्ट्रिय सम्बन्धी सन्धिको कुरा होस् त्यसलाई कुनै पनि बााउन्ड्रीले घेरेको हुँदैन त्यो पूर्ण रूपमा स्वतन्त्र हुन्छ र उसले चाहेको वा उनलाई निर्देशित गरिएको उसले चाहेको वा ऊ वा कसैबाट निर्देशित भएको र उसले आफ्नो भूमिका त खेल्छ त्यहाँ अनि नेपाली जनताको हातमा त्यसलाई कन्ट्रोल गर्ने अवस्था रहन्छ त्यहाँ स्वतन्त्र भनेको स्वतन्त्रहरू सङ्घको यो निर्वाचनबाट संसदमा छिरे भनेदेखि बर्बादै हुन्छ होइन हामीले के हुन्छ भने राजनीतिमा या कुनै पनि विषयमा यो मिडियामा पनि कुनै कुराको पोजिटिभ पक्ष छ भने त्यसको नेगेटिभ पक्षलाई पनि त हामीले पहिल्यैदेखि सोचेर राख्नु पऱ्यो पारे कि परेन तर ज्यादा पोजिटिभ या नेगेटिभ भन्ने त हुन्छ नि फेरि है ने? हो जस्तो जस्तो एकदम प्रष्टसँग कुरा गर्दा नि तपाईँको बुझाइ तपाईँको देखाइ तपाईँको हेराई यो आउँदो सङ्ग्रह प्रदेशको निर्वाचनमा मानेल हुँ तपाईँले भने जस्तै स्वतन्त्र उम्मेद्वारहरूको जुन तपाईँले एउटा अङ्क भनिरहनु भएको छ त्यति चाहिँ संसदभित्र छिर्ने अवस्था रह्यो भनेदेखि राम्रो हुन्छ या नराम्रो नराम्रो हुन्छ किन नराम्रो हुन्छ अघि अघि कन्ट्रोलै हुँदैन कस ती स्वतन्त्र सांसदहरूमाथि कुन मेकानिजमले कन्ट्रोल गर्ने त्यो मेकानिजम सो नि जस्तो हिजोका दिनमा नि यो स्थानीय तहको चुनावमा चाहिँ तपाईँले आफै भन्दा हुनुहुन्थ्यो अघि म बालन शाहका पक्षमा म देखिएको थिएँ भनेर ती स्वतन्त्रहरूको पक्षमा किन देख्या तपाईँ होइन तपाईँले फेरि मेरो शब्दमाथि यहाँ सायद मिस गर्नुभयो या जानी जानी सोध्नुभयो मैले के भने स्थानीय तहको स्थानीय तह त सङ्ग्रह प्रदेशमा भास्ट डिफ्रेन्स छ स्थानीय तह भनेको विशुद्ध रूपमा विकास निर्माण स्थानीय तह भनेको जनताको दैनिक दिनचर्या जनताको दैनिक दिनचर्या र विकास निर्माण शिक्षा स्वास्थ्य लगायतका कुराहरूलाई फुलफिल गर्नको लागि यसलाई एस यसरी भनौँ त्यसो भए स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारहरूलाई जिताउँदा फरक पर्दैन तर सङ्घ प्रदेशको चुनावमा स्वतन्त्र उम्मेदवारहरूलाई जिताइयो भनेदेखि हानि पुग्छ यसलाई अझै क्लियर गर्नु एकदमैको भनाइ मेरो भनाइ होइन हाम्रो मुद्दै पनि त्यही थियो हामी आज हाम्रो सङ्गठनको दुई हजार एकसठ साल साउन पन्ध्र गतेको जन्म भएको हो दुई हजार एकसठी साल साउन पन्ध्र गतेको जनतान्त्रिक तराई मुक्ति मोर्चाको जन्म भएको छ त्यो जन्मसँगै मैले संविधान सभा दुईमा पनि प्रस्तावै गरे गरेको थिएँ संविधान सभा दुईमा प्रस्तावै गरेको थिएँ मेरै नेतृत्वमा सङ्गठनले प्रस्ताव गर हाम्रो क्लियर धारणा के थियो भने स्थानीय तहको चुनाव दलविहीन हुनुपर्छ दलीय नियन्त्रणभन्दा बाहिर हुनुपर्छ हाम्रो मागै हो त्यो स्थानीय तहको किनभने स्थानीय तह भनेको विशुद्ध जनतासित जुडेको विकाससँग जुडेको विषय हो त्यसमा नीति निर्माण लगायतका त्यो अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका कुराहरूसित त्यसको लेना देना नै हुँदैन त्यो विशुद्ध रूपमा ग्राउन्ड रुट ग्राउन्ड लेभलमा ग्रास रुटमा फङ्सन गर्ने एउटा तह वा निकाय हो भनौँ त्यस कारणले स्वतन्त्र उम्मेदवार हामी त पछिल्लो यो स्थानीय चुनावमा पनि हामीले अपिल गरेको अत्याधिक स्वतन्त्र उम्मेदवारहरूलाई जिताउँ भनेर तर सेम कुरा सङ्ग्रह प्रदेशमा लागु हुँदैन किन हुँदैन किनभने स्वतन्त्र मेरो फेरि मैले अहिले पनि भने फेरि म रिपिट गर्छु स्वतन्त्र सांसदमाथि बान्ड्री के त स्वतन्त्र सांसदलाई नियन्त्रण कसले गर्ने न जनताले उसले नियन्त्रण गर्न सक्छ न ऊ कुनै दलको प्रतिनिधि हुन्छ कि जस दलको हुइप लागोस् या दलले उसलाई पार्टीको कारवाही गरोस् तर यहाँ तपाईँले ह्विप भनिरहँदा कि ती दलका सांसदलाई हुइप लगाउने त्यो दलले होला तर त्यो दललाई होइप लगाउने चाहिँ अरू कोही छ भनेर भन्छन् नि फेरि त्यो भएर पनि अब जस्तो ती स्वतन्त्रले त बर्बादै गर्छन् यदि सङ्घ्र प्रदेशमा भन्ने हिसाबले सोच्ने हो भनेदेखि जसरी यहाँका दलहरू पनि त दल जस्ता छैनन् यिनीहरूले सांसदहरूलाई ह्विप लगाउँछन् तर यिनीहरूलाई लगाउने लगाउनेहरू कोही छ भनेर त एकदम पटक पटक धेरैपल्ट भन्नुभएको मैले आजकै प्रश्नमा बोलेको छु अब यसलाई अझै यहाँले खोजेको कुरा अलिकति क्लियर गरौँ मैले किन भने हो राजनीतिक दलहरू सानेपा वा कोटेश्वरको पेरिस डाँडा वा यही सुविधा नगर लगायतका भनौँ न पार्टी मुख्यालयबाट नियन्त्रित र निर्देशित हन्ड्रेड पर्सेन्ट छैनन् त्यो म हामीले पटक पटक प्रमाणसहित बोल्दै आएको छौँ तर छैनन् भने त्यसमा यी स्वतन्त्र भन्दा तिनीहरू चाहिँ त्यही भन्दैछु त्यही प्रमाणै दिन्छु म प्रमाण सहितै छोटो एक मिनटमा छैनन् तर तर हामीले विगतमै भर्खर धेरै पुरानो इस्युमा नजाउँ चालिस वर्ष पचास वर्ष पहिलाको इस्युमा नजाउँ यही पाँच वर्षको इस्युहरूलाई कोट्याएर हेऱ्यौँ भने यिनीहरूकालाई रिमोट कन्ट्रोल र सेटेलाइटबाट दिने निर्देशकहरू निर्माता निर्देशक स्पोन्सरहरूले दिएका निर्देशनहरूलाई पनि जनताको डरले जनताको डरले यहाँका देशभक्त मिडियाहरूको डरले यिनीहरूले आफ्ना प्रभुहरूलाई प्रभुहरूले दिएका निर्देशनलाई पनि लत्याएको प्रमाण पनि छ नि त त्यति मात्रै होइन वा लत्याएको होस् वा एकछिन थातिरहेको होस् या मनाउन सफल भएका होस् त्यसको म दुई तिनवटा उदाहरण दिन्छु क्लियर हुन्छ लिम्पियाधोरा लिपुले यसो मैले अहिले पनि भनेको थिएँ सडकमा हामी चिच्याउँदै थियौँ सामाजिक सञ्जालमा हामी चिच्याउँदै थियौँ यहाँहरू त्यो हाम्रा आवाजहरूलाई राष्ट्रव्यापी र अन्तर्राष्ट्रिय रूपमा यहाँहरू फैलाउँदै हुनुहुन्थ्यो त्यसको लागि त मैले पटक पटक धेरै पटक यहाँहरूलाई धन्यवाद पनि दिएको छु यहाँलाई स्मरण होला आजको प्रेसमा पनि मैले बोलेको छु यहाँले मलाई बोलाउनु भएको थियो एघार बजे राति रेड कार्पेटमा रको चिफलाई ओलीले बालुवाटारमा स्वागत गरेको होइन मिडियामा आएको थियो नि त अनि रको चिफ बालुवाटार किन गएका थिए होला पछिबाट त प्रमाणेहरू मैले बोले बोलेँ र पछिबाट त अब प्रमाणेहरू आइसक्यो त्यही लिम्पियाधुराले गुलेखको लागि आएको पनि आ मनोज नरवाणी त्यत्रो प्रेसर दिएको थियो अब त्यो त्यस्ता त्यस्ता छन् घटना त्यति मात्रै अहिलेको अब करेन्ट इस्युबाट यो दुई दिन पहिलाको इस्युमा यो दुई तिन दिनदेखि भइरहेको नेपालमा अब हाम्रो नेपालीको त के छ भने सामाजिक फेसबुकलाई हामी मात्रै दुनियाँ बुझिरहेछौँ फेसबुकबाट त बाहिर निस्किएकै छैनौँ हामी फेसबुकलाई नै संसार बनाइसकेका छौँ हामीले आज सम्भवतः आज फिर्ती हुँदै होला आज चार पाँच दिनदेखि एउटा जबरदस्त रूपमा काठमाडौँमा भनौँ न सत्ताको छेउछाउ एउटा इस्यु उठिरहेको छ जुन आजभन्दा तिन वर्ष पहिले मैले भनेको थिएँ पछिबाट संसदमा पनि विभिन्न सांसदहरूले आवाज उठाए र मिडियामा पनि व्यापक रूपमा आयो मैले के भन्दै थिएँ भने एमसिसी सँगसँगै एक दर्जन सन्धि सम्झौता आउँदैछ भनेर पछिबाट भीमरावलजीले बोल्दाखेरि अलिक व्यापकता पायो त्यति बेला कसैलाई थाहा पनि थिएन कि एमसिसीसँग बाह्र तेह्रवटा सन्धि सम्झौता कसरी आउँछ भनेर <laughs> यहाँलाई थाहा होला स्टेट स्ट्राटेजिक पार्ट एसएसपी होइन स्टेट पा पार्ट, पार्टनरसिपको एग्रिमेन्ट अमेरिकन सरकारले पठाएको कति वर्ष भयो झन्डै सात वर्ष जति हुन थाल्यो छ सात वर्ष भयो त्यो स्टेट पार्टनरसिपको एग्रिमेन्ट किन अट्केर बस्यो त म यहाँकै प्रश्नमा छु स्वतन्त्रमै छु म म बाहिर गएको छैन म स्वतन्त्रमै छु एकदम मैले टुङ्ग्या यही उदाहरणमा टुङ्गिन्छ यो त यहाँको प्रश्न त्यो किन अड्केर बस्यो सेनाले समेत किन एक्सेप्ट गरेन कि आत्माले एक्सेप्ट गरेका छैन होला नेपाली सेना त नेपाली सेना होइन नि आजको डेटमा सबैलाई थाहा भएको कुरा मैले पचासौँचोटि बोलेको विषय हो राजनीतिक दल मात्रै होइन नेपालको कुनै पनि अङ्ग तह तपका निकाय नेपालको त बाँकी छैन तर पनि नेपाली सेनाले किन एक्सेप्ट गरेन जुन मन्त्रीले अमेरिकामा गएर आश्वासन दिएर आयो त्यो मन्त्री काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नर्लिँदै त्यो एग्रिमेन्टबाट किन हुनु पऱ्यो र आज पनि नेपालका प्रमुख राजनीतिक दलहरू आत्माबाट त्यस एग्रिमेन्टमा सिग्नेचर गर्न चाहन्छन् तर सिग्नेचर किन गरिरहेको छैन यही फरक छ स्वतन्त्र र दलमा किनभने फेरि मैले त्यही रिपिट गरेँ दल र दलका नेताहरूलाई के हुन्छ भने त्यसलाई डर हुन्छ जनता तर स्वतन्त्रको त कुनै बान्ड्री नै हुँदैन पाँच वर्षको लागि आएको छ भोलिको दिनमा सबै यताउति भत्ता भत्ताभुङ पार्ने हो विदेश गएर बस्दै भने के गर्नुहुन्छ तपाईँ तर नेपाली काङ्ग्रेस वा एमाले वा माओवादी या जनतान्त्रिक है म आफ्नै पार्टीको नाम लिन्छु जनतान्त्रिक तराई मुक्ति मोर्चाको अध्यक्ष डक्टर मनोज झा गद्दार होला म भागेर जाउँला तर मेरो पार्टीका सबै कार्यकर्ता भागेर जाँदैन मेरा पार्टीका सबै नेता भागेर जाँदैनन् कठालो त समाज छ नि जनताले हो यो फरक हुन्छ अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो अहिले तपाईँले भन्नुभयो कि स्वतन्त्र उम्मेदवारहरू सङ्घ प्रदेशको ने निर्वाचनमा निर्वाचित भए भनेदेखि तपाईँकै शब्दमा राम्रो हुँदैन देश र जनताका लागि तपाईँको शब्दमा है तपाईँ निर्वाचित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ एकदमै धन्यवाद म यही प्रश्न चाहिरहेको थिएँ यहाँबाट <laughs> रोहित सर फेसबुकमा जतिसुकै देखिए पनि <laughs> दुई मिनटमा सघाउँछु यसलाई धेरै व्याख्या गर्नु पर्दैन स्थानीय तहको चुनावभन्दा पन्ध्र दिन पहिलासम्म र विगत सात आठ वर्षदेखि सा नेपालमा आफूलाई वैकल्पिक शक्ति हुँ र हामी मैले घोषणा गरेको आन्दोलन राज संस्था हिन्दू राष्ट्र भ्रष्टाचार लगायतका एमसिसिबी लगायतका इस्युहरूलाई ओभरटेक गरेर आफूलाई म दुई तिहाई ल्याउँदैछु र यो स्थानीय तहमा हामी देशको पहिलो राजनीतिक शक्ति बन्दैछौँ भनेर सार्वजनिक रूपमा र फेसबुकमा त आफूलाई प्रधानमन्त्री पनि घोषणा गरिसकेका नाममा दिन चाहन्न दर्शकहरूले आम नागरिकहरूले बुझ बुझिसक्यो होला मैले कतातिर इङ्गित गर्दैछु ती शक्तिहरू कहाँ हराए कति स्थान ल्याएँ अर्को कुरा हामी मेयर जित्दैमा हाम्रो के बानी म एकदम अचम्मको म जोड्नै पर्ने हुन्छ अचम्मको चिज के हेऱ्यो भने यो स्थानीय निकायको चुनावमा कुनै पार्टीले मेयर जित्यो भने त्यो स्थानीय तहको कुनै स्थानीय तहलाई नै देखाइदिने प्रचलन भयो कि त्यो फनानो स्थानीय तह काङ्ग्रेसको जबकि कि उसले एउटा मेयर मात्रै जितेको छ वार्ड अध्यक्ष वार्ड सदस्य सबै अर्का अर्का पार्टीका छन् होइन त्यो एउटा विडम्बना छ कहाँ पुगे त ती वैकल्पिक शक्तिहरू र आफूलाई दुई तिहाई र फेसबुकै प्रधानमन्त्रीहरू हो ठ्याक्कै स्वतन्त्रमा आयौँ फेरि जतिसुकै मुहिम आए पनि म फेरि बसौँला त्यो बेला अब यो बिचमा त क्रम हुन्छ तर यो प्रश्नमा हामी सङ्ग्रह प्रदेशको चुनावपछि म अहिले यहाँलाई अनुरोध गरेँ त्यति बेला मलाई बोलाएर सोध्नु होला आज बोलाएर सोधे जस्तै अत्यधिक स्वतन्त्र आयो भने आठदेखि दस अत्यधिक त्यो पृथ्वी नै पल्टे पनि जस्तो पा, म त्यो फेरि आठ दसमा पनि मलाई छुट्यो फेरि त्यो आठ दसमा पनि दुई चारजना अब बालेन्द्रजीलाई स्वतन्त्र स्वतन्त्रमै गनेर जाउँ बालेन्द्रजीलाई स्वतन्त्रमै गनेर जाऊँ होइन किनभने उहाँ पार्टीको सदस्य हुनुहुन्थेन अब एक्सर्साइज त सबैले हुन्छन् विभिन्न दलबाट टिकट लिन्थ्यो आफ्नो ठाउँमा तर उहाँ स्वतन्त्रै हो तर उहाँ स्वतन्त्र नै हो त्यस्ता स्वतन्त्र अत्याधिक चारदेखि पाँच र जसरी मैले जनकपुर महानगरपालिकाको उदाहरण दिएँ नि मनोज शाहजीको हुन त एकदमै घनिष्ठ छौँ हामी हाम्रो सहयोगै रहेको थियो उहाँलाई जिताउनमा कुनै दिन गरौँला यसमा कुराकानी तर हो पाँच सातजना त्यस्ता स्वतन्त्र पनि आउँछन् जसले गठबन्धनको कारणले गठबन्धनको कारणले वा पार्टीभित्रकै प्रतिस्पर्धाको कारणले टिकट नपाएपछि बाघी विद्रोही होइन बाघी र विद्रोहीमा धेरै फरक छ बाघी यहाँ त हामी सबै शब्दलाई बबाट बाघी पनि हुन्छ बबाट विद्रोही पनि हुन्छ अनि बाघी र विद्रोहीलाई जसरी अहिले नेपालको शिक्षामा ईसा र ईश्वरलाई इत, एउटै बनाइएको छ ईसा र इट इटालाई एउटै बनाइएको छ त्यसरी नै बाघी र विद्रोहीलाई एउटै बनाइ बनाइन्छ तर बाघी छुट्टै हो विद्रोही छुट्टै हो त्यस शब्दमा नजाउँ अहिले तर त्यो बाघी म विद्रोही भन्दैन बाघी उम्मेदवारहरू पाँचदेखि सातजना भनेपछि तपाईँको बुझाइ यो स्थानीय तहको निर्वाचनमा बालन शाहले जसरी स्वतन्त्र उम्मेदवारी दिएर जित्नुभयो उहाँले जस्तै गरी उहाँ जस्तै हुन्छ नि स्वतन्त्र उम्मेद्वारले नै जित्ने भनेको चाहिँ तपाईँको चारदेखि जस्तो काठमाडौँमा एउटा अहिले यति बेला केही नामहरू जो अगाडि आइरहेको छ नि स्वतन्त्र उम्मेदवारीका लागि भनेर म नामै लिन्छु जस्तो क्षेत्र नम्बर एकमा पुकार बमले त्यो उम्मेदवारी घोषणा गर्नुभएको छ क्षेत्र नम्बर पाँचमा रन्जु दर्शनाको कुरा आछ अरू अरू पनि धेरै नामहरू आएर खनालको धेरै नामहरू आइरहेका छन् यी आएका नामहरू चाहिँ त्यो संसदभित्र छिर्ने त्यो सम्भावना व्यक्ति यी व्यक्तिहरू कतिको देख्नुहुन्छ तपाईँ एकदमै एक एक शब्दमा शब्दमा यहाँको प्रश्नको उत्तर जति पाँच सातजनाको नाम हामीले लियौँ र यही माहौल रहिरह्यो भने किनभने चुनाव हो चुनाव फेसबुकले र मिडियाले मात्रै जितिँदैन हो मिडिया र फेसबुक चाहिन्छ तर चुनाव जित्नको लागि मिडिया र फेसबुकको क्यालकुलेसनले मात्रै हुँदैन नभए वैकल्पिक शक्तिहरू नै आउँथे यसपालिको चुनावमा त्यही यसो क्यालकुलेसन गर्व आयो अघिन् ती भन् ती व्यक्तिहरूमध्ये यस्तै अवस्था रहिरह्यो र जुन बालेन्द्रजीको इस्युमा जुन एउटा माहौल क्रिएट गरियो तपाईँ हाम्रो सबैको योगदान छ त्यसमा र त्यो पोजिटिभ पक्ष पनि हो त्यसरी गरियो भने काठमाडौँबाट एउटा सिट आउँछ दसवटा सांसद छन् नि यहाँ दसवटा सांसद छन् नि त यहाँ काठमाडौँमा काठमाडौँबाट एकजना हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो हो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद धेरै धेरै धन्यवाद रोहित सर धेरै दिनपछि म पनि मिडियामा आएँ र यस्तो गहन विषयहरू उठाइदिनु हो र यस विषयमा बोल्ने अवसर दिनु त्यसको लागि मेरो तर्फबाट र मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार